Welcome students to my third class. अनि आजको टपिक चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ इन्टरनेसनल ट्रेड एन्ड ब्यालेन्स अफ पेमेन्ट छ। अनि यो टपिक हेर्दाखेरि एकदमै लामो देख्छ, च्याप्टर पनि तिमीहरूले टेक्स्ट बुकमा हेर्यो भने एकदमै लामो देख्छ। तर हामीले चाहिँ कस्तो पाराले यो च्याप्टरलाई चाहिँ एप्रोच गर्नुपर्छ भन्दाखेरि चाहिँ तिमीहरूको बोर्डमा चाहिँ के माग्दैछ, एचएस बोर्डले चाहिँ के माग्छ हो त्यो अनुसारले चाहिँ हामी यो च्याप्टर हेर्ने छौँ। अनि तिमीहरूको एचएस सिलेबसमा चाहिँ यो च्याप्टरबाट 5 मार्क्सको एभ्री इयर दुईटा क्वेसन आउँछ, त्यो दुईटाबाट चाहिँ तिमीहरूले एउटा गर्नुपर्छ। अनि त्यही हिसाबले हामी यो च्याप्टरलाई हेर्ने छौँ। सो यहाँ च्याप्टरको नाम के रहेछ, इन्टरनेसनल ट्रेड एन्ड ब्यालेन्स अफ पेमेन्ट्स। अब यो च्याप्टरको हामी अलिकति ब्याकग्राउन्ड हेरौँ। अहिलेको जमानामा ग्लोबलाइजेसन छ, वेयर इच एन्ड एभ्री कन्ट्री इम्पोर्ट्स एन्ड एक्सपोर्ट्स कमोडिटिज। कोही कन्ट्री चाहिँ सेल्फ रिलायन्ट छैन। अन्त सेल्फ रिलायन्ट नभएको कारणले गर्दाखेरि इम्पोर्ट एन्ड एक्सपोर्ट गरेको कारणले गर्दाखेरि चाहिँ त्यो इम्पोर्ट एन्ड एक्सपोर्टको हिसाब किताब राख्नुपर्छ। अब एभ्री कन्ट्रीले आफ्नै प्रकारले इम्पोर्ट एन्ड एक्सपोर्टको हिसाब राख्यो भने त कन्फ्युजन हुन्छ। सो यो कन्फ्युजनलाई क्लियर गर्नुको लागि चाहिँ इन्टरनेसनल मोनिटरी फन्ड अथवा आइएमएफले एउटा गाइडलाइन्स इस्यु गरेको छ। त्यो गाइडलाइन्स अनुसार एभ्री कन्ट्रीले आफ्नो इम्पोर्ट एन्ड एक्सपोर्टको हिसाब राख्नुपर्छ। अनि त्यसलाई चाहिँ भन्छ ब्यालेन्स अफ पेमेन्ट अकाउन्ट। अनि यो च्याप्टरको सबसे इम्पोर्टेन्ट यो इन्टरनेसनल ट्रेड पछिको त्यो तिमीहरूको पार्टतिर छ, तर सबसे इम्पोर्टेन्ट चाहिँ तिमीहरूको यो च्याप्टरको टपिक हो ब्यालेन्स अफ पेमेन्ट अकाउन्ट। सो ब्यालेन्स अफ पेमेन्ट अकाउन्टको डेफिनेसन के रहेछ, इट इज द सिस्टमेटिक बुक किपिङ अकाउन्ट अफ all economic transaction between the residents of the reporting country and the rest of the world. भन्नुको अर्थ ब्यालेन्स अफ पेमेन्ट चाहिँ कस्तो अरे सिस्टमेटिक भनेको इन्डियामा जस्तो पाराले मेन्टेन गर्छ युएसएले पनि त्यस्तै प्रकारले मेन्टेन गर्दै गरेको हुन्छ, फ्रान्सले पनि त्यस्तै प्रकारले मेन्टेन गर्दै गरेको हुन्छ। सिस्टमेटिक बुक किपिङ अकाउन्ट अफ अल इकोनोमिक ट्रान्ज्याक्सन। इकोनोमिक ट्रान्ज्याक्सन भनेको चाहिँ लिगल ट्रान्ज्याक्सन, त्यो स्मग्लिङहरू भएको चाहिँ इन्क्लुड हुँदैन, तर लिगल ट्रान्ज्याक्सन्सहरू चाहिँ इन्क्लुड हुन्छ बिट्विन द रेसिडेन्ट्स अफ द रिपोर्टिङ कन्ट्री एन्ड द रेस्ट अफ द वर्ल्ड। भनेको चाहिँ इन्डियाले इङ्ल्यान्डसँग पनि ट्रेड गर्छ, युएसएसँग पनि गर्छ, युएई चाइनाहरूसँग पनि ट्रेड गर्छ। तर इन्डियाले युएसएसँग फाल्टै खाता, फाल्टै अकाउन्ट, रसियासँग फाल्टै अकाउन्ट, इङ्ल्यान्डसँग फाल्टै अकाउन्ट राख्दैन। कस्तो खालको अकाउन्ट चाहिँ हुन्छ भन्दाखेरि चाहिँ इन्डिया एन्ड रेस्ट अफ द वर्ल्ड, युएसए एन्ड रेस्ट अफ द वर्ल्ड हुन्छ। सो इट इज अ सिस्टमेटिक बुक किपिङ अकाउन्ट अफ अल इकोनोमिक ट्रान्ज्याक्सन बिट्विन द रेसिडेन्ट्स अफ द रिपोर्टिङ कन्ट्री एन्ड द रेस्ट अफ द वर्ल्ड विदिन अ पर्टिकुलर पिरियड अफ टाइम। अब यो टाइम चाहिँ कोही बेला क्वार्टरली निकाल्छ, कोही बेला इयरली निकालिरहेको हुन्छ। सो चाहिँ त्यो चाहिँ भयो डेफिनेसन अफ ब्यालेन्स अफ पेमेन्ट। यो डेफिनेसन सकिसकेर चाहिँ यो डेफिनेसनबाट अर्को हाम्रो पोइन्ट आउँछ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ ब्यालेन्स अफ पेमेन्ट अकाउन्टमा चाहिँ अघि हामी भनिहाल्यौँ दुईवटा साइड्स हुन्छ। किन दुईवटा साइड्स हुन्छ, कारण एउटा कन्ट्रीले इम्पोर्ट पनि गर्दै गरेको हुन्छ, एक्सपोर्ट पनि गर्दै गरेको हुन्छ। अनि एक्सपोर्ट गर्दाखेरि चाहिँ इन्डिया, अब इन्डियाकै इक्जाम्पल लिउँ, इन्डियाले पैसा कमाउँछ, इम्पोर्ट गऱ्यो भने चाहिँ इन्डियाबाट पैसा के हुन्छ, बाहिर जान्छ। सो ब्यालेन्स अफ पेमेन्टमा दुईवटा साइड हुन्छ। त्यो दुईवटा साइड चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटालाई चाहिँ भन्छ क्रेडिट साइड, अर्कोलाई चाहिँ भन्छ डेबिट साइड। क्रेडिट साइड भनेको चाहिँ के हो, जहाँ जतिबाट जुन पनि ट्रान्ज्याक्सनबाट चाहिँ इकोनोमिक ट्रान्ज्याक्सनबाट चाहिँ इन्डियाले पैसा कमाउन सक्छ, त्यो सबै कहाँ आउँछ, क्रेडिट साइडमा आउँछ। र डेबिट साइडमा चाहिँ के हुन्छ, जहाँबाट पनि जुनै ट्रान्ज्याक्सनबाट पनि इन्डियाबाट पैसा जान्छ त्यो चाहिँ डेबिट साइडमा आउँछ। त्यही कारणले यसलाई चाहिँ हामीले प्लस साइनले डिनोट गर्छौँ र डेबिटलाई चाहिँ हामीले नेगेटिभ साइनले डिनोट गर्छौँ। अब यो भयो क्रेडिट र डेबिट साइड। त्यहाँदेखि फेरि अर्को एउटा टेक्निकल कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अब इन्डियाले कहाँबाट चाहिँ पैसा कमाउँछ त्यो सबै हामीले क्रेडिट साइडमा त राख्छौँ भनेर भन्यौँ, तर इन्डियाले त के गर्छ, हजारौँ कुराहरू एक्सपोर्ट गरिकन पैसा कमाउँदै गरेको हुन्छ, फरेन एक्सचेन्ज कमाउँदै गरेको हुन्छ। अब त्यो हजारौँ कुरा लेख्दै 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 गएपछि त यो पेजमा अट्दैन, अर्को पेजमा पनि अट्दैन, अर्को पेजमा पनि अट्दैन। हामीलाई त के चाहिन्छ, एउटा यस्तो फाइनेन्सियल स्टेटमेन्ट चाहिन्छ जसमा कि हामीले यसो हेर्दाखेरि नै देख्न सकोस् कि इन्डियाको ब्यालेन्स अफ ट्रेड चाहिँ अथवा इन्डियाले त्यो ट्रेड गरिकन पैसा कमाउँदैछ कि पैसा लुज गर्दैछ। हो त्यो
पोइन्टमा पुग्नुको लागि चाहिँ आइएमएफले नै गाइडलाइन्स दिएको छ कि के दिएको छ, जति पनि कमोडिटिज एक्सपोर्ट अनि इम्पोर्ट हुन्छ त्यसको चाहिँ हामीले ग्रुप बनाउनु पर्छ। अन्त ग्रुप चाहिँ कस्तो खालके ग्रुप हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर लेखिदिएको छु बेसिकली 1 2 3 4 जति पनि कमोडिटिजहरू हामीले इम्पोर्ट अनि एक्सपोर्ट गर्छौँ त्यो चारटै ग्रुपमा बाँड्न सक्छौँ। के रहेछ, यो पैसा कमाउनेपट्टि हेरौँ क्रेडिट साइडमा भिजिबल एक्सपोर्ट, इनभिजिबल एक्सपोर्ट, अनरिक्रुटेड र ट्रान्सफर रिसिप्ट र क्यापिटल रिसिप्ट। पैसा जानेपट्टि अथवा डेबिट साइडमा चाहिँ हामीले के देख्छौँ, भिजिबल इम्पोर्ट्स, इनभिजिबल इम्पोर्ट्स, अनरिक्रुटेड र ट्रान्सफर पेमेन्ट्स र क्यापिटल पेमेन्ट्स। अब यो इच एकाउन्ट इन्डिभिजुअली हामी हेरौँ। भिजिबल एक्सपोर्ट भनेको के हो? भिजिबल एक्सपोर्ट भनेको चाहिँ त्यो एक्सपोर्ट अफ गुड्स हो जुन चाहिँ हामीले देख्नु सक्छौँ। इक्जाम्पल लिउँ भने इन्डियाले दार्जिलिङ टी एक्सपोर्ट गरे अरे, अथवा लेदर गुड्सहरू एक्सपोर्ट गरे अरे, अथवा मेडिसिन्सहरू एक्सपोर्ट गरे अरे, त्यो कति एक्सपोर्ट गर्छ त्यो चाहिँ सबै यहाँनिर हुन्छ। कारण किन, त्यो गुड्सहरू चाहिँ हामीले देख्नु सक्छौँ। हाम्रो इक्जाम्पल अनुसार त्यो कतिको छ एक्सपोर्ट, 400 रुपियाँको एक्सपोर्ट भइरहेको छ। त्यस्तै प्रकारले अर्को इनभिजिबल एक्सपोर्ट्स पनि हुन्छ अरे। इनभिजिबल एक्सपोर्ट भनेको के हो, एक्सपोर्ट गरिकन पैसा त कमाउँदैछ तर के एक्सपोर्ट गर्दैछ त्यो चाहिँ देख्दैनौँ, अथवा त्यसलाई के भन्छ एक्सपोर्ट अफ सर्भिसेस। इक्जाम्पल लिउँ भने इन्डियाको स्टेट ब्याङ्क अफ इन्डिया, स्टेट ब्याङ्क अफ इन्डियाको इन्टरनेसनल ब्याङ्क इजरायलमा छ, युएसएमा छ, रसियामा छ। सो यो स्टेट ब्याङ्कको ब्याङ्क्सहरूले, ब्रान्चेसहरूले, फरेन ब्रान्चेसहरूले यदि पैसा कमाइकन इन्डियामा ल्यायो भने चाहिँ त्यसलाई चाहिँ भन्छ एक्सपोर्ट अफ सर्भिसेस। अर्को इक्जाम्पल दियो भने टाटा कन्सल्टेन्सी सर्भिसेस, टिसिएसले आफ्नो म्यान पावर पठाइकन युएसएमा पठाएर त्यहाँनिर के सफ्टवेयर सेट गरिकन ल्यायो, जुन चाहिँ पैसा कमाउँछ त्यो चाहिँ कहाँनिर आउँछ एक्सपोर्ट अफ सर्भिसेसमा आउँछ। त्यस्तै प्रकारले अनरिक्रुटेड अर ट्रान्सफर रिसिप्ट छ। अनरिक्रुटेड भनेको चाहिँ मैले फर्काउनु नपर्ने, अब्लिगेसन नभएको, यो चाहिँ मैले पैसा पाउँछु तर यसको सट्टामा चाहिँ मैले केही कुरा पठाउनु पर्दैन, केही कुरा मैले गरिदिनु पनि पर्दैन। इक्जाम्पल लिउँ भने मेरो अङ्कल युएसएमा छ अरे, अनि मलाई चाहिँ माया गरेर गिफ्ट पठाइदियो अरे, पैसा पठाइदियो अरे, त्यो जति पनि पैसा मैले पाउँछु त्यो पैसा चाहिँ मैले कहाँनिर हाल्छु, अनरिक्रुटेड अर ट्रान्सफर रिसिप्टमा हाल्दै गरेको हुन्छु। अथवा अहिले बिहारमा फ्लड चल्दैछ, युएसएले माया गरिकन इन्डियालाई ल तिमीहरूको फ्लड रिलिफको लागि यति $1000 भनिकन दिए अरे, त्यो पैसा पनि कहाँनिर आउँछ, अनरिक्रुटेड अर ट्रान्सफर रिसिप्टमै आउँछ। कारण यो पैसा चाहिँ हामीले फर्काउनु पर्दैन। सो अनरिक्रुटेड अर ट्रान्सफर रिसिप्टमा के आउँदो रहेछ, गिफ्ट एड फ्रम फरेनर्स। अरू पनि छ तर इक्जाम्पलमा यति मात्रै भइहाल्छ। त्यहाँदेखि नम्बर 4 मा चाहिँ के आउँदो रहेछ, इन्डियाले पैसा कमाउने क्यापिटल रिसिप्ट। क्यापिटल रिसिप्ट भनेको चाहिँ यो चाहिँ कस्तो खालके हो भन्दा चाहिँ इन्डियामा पैसा त आउँछ तर त्यो पैसा आएको सट्टामा चाहिँ इन्डिया इज गोइङ टु लुज इट्स एसेट्स, अथवा इन्डियाको लायबिलिटिजहरू बढिकन जान्छ, अथवा लायबिलिटिज भनेको चाहिँ बोझ, इन्डियाको बोझ बढ्छ। जस्तै इक्जाम्पल लियो भने यो हेरौँ, लोन फ्रम फरेनर्स। इन्डियाले आइएमएफकोबाट लोन लियो अथवा वर्ल्ड ब्याङ्ककोबाट लोन लियो, पैसा त इन्डियामा आयो तर त्यो लोन चाहिँ एक न एक दिन मैले के गर्नुपर्छ, फर्काउनु पर्छ। लोनको प्रिन्सिपल मात्र होइन, लोनको इन्ट्रेस्ट पनि फर्काउनु पर्छ। एन्ड द्याट इन्ट्रेस्ट इज द लायबिलिटी फर द कन्ट्री। त्यो इन्ट्रेस्ट चाहिँ के हो, इन्डियाको लागि बोझ हो। सो यो क्यापिटल रिसिप्टमा चाहिँ कस्तो खालके उयस हुन्छ, पैसा त आउँछ तर यिनले सँगसँगै बोझ पनि ल्याउँछ। अर्को इक्जाम्पल एफडिआई भन्छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भनेको चाहिँ फरेन कम्पनीजहरू आइकन इन्डियामा इन्भेस्ट गर्नु। से फर इक्जाम्पल हार्ले डेभिडसन इन्डियामा आयो, फ्याक्ट्री सेटअप गर्यो, इन्डियामा प्रोडक्सन गर्न थाल्यो, तर त्यो प्रोसेसमा हार्ले डेभिडसनले पैसा त ल्यायो तर इन्डियाको के गर्यो, फ्याक्ट्री सेटअप गर्नको लागि जमिन किन्यो। अब त्यो जमिन किन्नु भनेको चाहिँ के हो, पैसा त आउँदैछ तर इन्डियाभित्रै इन्डियाको जमिनको मालिक चाहिँ अब को भयो, युएसए को कम्पनी हार्ले डेभिडसन भयो। सो यहाँनिर चाहिँ के हुँदैछ, पैसा आउँदैछ तर वी आर लुजिङ एसेट्स, इन्डियाले चाहिँ एसेट लुज गर्दैछ। यस्तो खालके पैसा आउनेलाई चाहिँ हामी के भन्छौँ, क्यापिटल रिसिप्ट भनेर भन्छौँ। यो चाहिँ भयो कहाँबाट चाहिँ पैसा आउँछ। नेक्स्ट सेक्सन हेरौँ, डेबिट साइड। डेबिट साइडमा अघि मैले भनिहालेँ, यहाँबाट चाहिँ के हुन्छ, पैसा इन्डियाबाट बाहिर जान्छ। कसरी जान्छ, अब यो सकेपछि त यो त इजिली निस्किहाल्छ। भिजिबल इम्पोर्ट्स,
कुन कुन कुरा चाहिँ मैले इन्डियामा इम्पोर्ट गर्छु देख्ने कुरा, जस्तै इन्डियामा मैले क्रुड ओइल इम्पोर्ट गर्छु अथवा इन्डियामा मैले गोल्डहरू इम्पोर्ट गर्छु, सिल्भर इम्पोर्ट गर्छु, त्यो सबै यहाँनिर आउँछ। हाम्रो एक्जाम्पल अनुसार यहाँनिर कतिको इम्पोर्ट भएछ, 600 को इम्पोर्ट भएछ। इन्भिजिबल इम्पोर्ट्स भनेको फरेन ब्याङ्क्सहरू इन्डियामा आएको छ, जस्तै सिटी ब्याङ्क भयो, HSBC ब्याङ्कहरू भयो, इन्सुरेन्स कम्पनीजहरूमा सन लाइफ इन्सुरेन्स कम्पनी भयो, त्यहाँदेखि एक्सा इन्सुरेन्स कम्पनीजहरू भयो। यो इन्सुरेन्स कम्पनीजहरूले यदि इन्डियाबाट पैसा कमाइकन लग्यो भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ, इन्भिजिबल इम्पोर्ट्स भनेर भन्छौँ। त्यस्तै प्रकारले अनरिक्रुटेड र ट्रान्सफर पेमेन्ट्स भनेको अघि यसकै अपोजिट, मेरो सन्तान शाखा सन्तानहरू नेपालमा छ, मैले अलिकति उनीहरूलाई पैसा पठाइदिएँ, त्यो पैसा गएको कहाँ आउँछ, अनरिक्रुटेड र ट्रान्सफर रिसिप्टमा आउँछ। त्यस्तै प्रकारले फेरि इन्डियाले बङ्गलादेशलाई त्यो टिस्टा ब्यारेज रिपेयर गर्नुको लागि पैसा अलिकति दियो, एड दियो, इन्डियाबाट पैसा गयो, त्यो पैसा गएको कहाँ आउँछ, अनरिक्रुटेड र ट्रान्सफर पेमेन्ट्समा आउँछ। त्यहाँदेखि लास्टमा गएर के छ, क्यापिटल पेमेन्ट्स। क्यापिटल पेमेन्ट्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अघि यसकै अपोजिट, यसले चाहिँ पैसा आउँदैछ तर इन्डियाको एसेट घट्दैछ, यसले चाहिँ पैसा जान्छ, यहाँनिर चाहिँ यो ट्रान्ज्याक्सनमा चाहिँ के हुन्छ, इन्डियाबाट पैसा जान्छ तर यस इन्डियाको एसेटहरू चाहिँ बढ्छ। जस्तै मैले इन्डियाले नेपाललाई लोन दिएँ अरे, लोन दिँदा के हुन्छ, इन्डियाबाट पैसा जाँदैछ तर त्यो लोन एक न एक दिन चाहिँ फेरि फर्किन्छ, त्यो लोनले के पनि ल्याउँछ, इन्ट्रेस्ट पनि ल्याउँछ। सो त्यो इन्ट्रेस्ट आउनु चाहिँ इन्डियाको एसेट बढ्नु। त्यस्तै प्रकारले अघिको एक्जाम्पलमा SBIले इजरायलमा एउटा ब्रान्च खोल्यो अरे, इजरायलमा ब्रान्च खोल्दाखेरि त्यहाँनिर बिल्डिङ बनाउनु पऱ्यो, जमिन किन्नु पऱ्यो, बिल्डिङ बनाउनु पऱ्यो, त्यो सबै के हो, इन्डियाको एसेट चाहिँ कहाँनिर बिल्ड हुँदैछ, इजरायलमा बिल्ड हुँदैछ। पैसा त जाँदैछ, पैसा खर्च हुँदैछ, इन्डियाबाट बाहिर जाँदैछ, तर फरेन कन्ट्रीमा चाहिँ के हुँदैछ, एसेट बढ्दैछ। सो त्यस्तो खालको ट्रान्ज्याक्सनलाई चाहिँ हामी के भन्छौँ, क्यापिटल पेमेन्ट्स। दिस ट्रान्ज्याक्सन इन्क्रिसेस द एसेट्स अफ द कन्ट्री एन्ड डिक्रिसेस द लायबिलिटिज अफ द कन्ट्री भनेर भन्छ। सो यो चाहिँ भयो क्रेडिट साइडमा के इन्क्लुड हुन्छ र डेबिट साइडमा के इन्क्लुड हुन्छ। अब तिमीहरूले याद गरे कि गरेन, यो नम्बरहरू जतिसुकै होस्, दिज नम्बर्स आर नट इम्पोर्टेन्ट। के चाहिँ इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ यो लास्टको नम्बर चाहिँ इम्पोर्टेन्ट छ। जोडिकन 1500 आउँदैछ, यहाँ पनि जोडिकन कति आउँदैछ, 1500 है आउँदैछ। यसलाई चाहिँ यहाँबाट एउटा 5 मार्क्सको क्वेसन बनिन्छ, तर अहिलेसम्म चाहिँ आएको छैन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ वाइ डज ब्यालेन्स अफ पेमेन्ट अलवेज ब्यालेन्सेस भनेर आउँछ। क्वेसन चाहिँ के हो, वाइ डज ब्यालेन्स अफ पेमेन्ट अलवेज ब्यालेन्सेस। यसको आन्सर चाहिँ के हो भन्दाखेरि चाहिँ यो ब्यालेन्स अफ पेमेन्ट एकाउन्टमा चाहिँ एउटा सिस्टम फलो गर्छ, त्यसलाई चाहिँ भन्छ डबल एन्ट्री बुक किपिङ। डबल एन्ट्री बुक किपिङ भनेको के हो, यसको टेक्निकल टर्म चाहिँ वेयर every credit entry has a corresponding debit entry and where every debit entry has a corresponding credit entry भनेर भन्छ, and therefore the balance of payment always balances भनेर भन्नुपर्छ। अब यो चाहिँ टेक्निकल डेफिनेसन हो। यसलाई बुझ्नु हो भने चाहिँ एउटा एक्जाम्पल लिउँ। इन्डियाले यो चाहिँ अहिले मेटाउनुपर्छ, 200 को टी एक्सपोर्ट गर्यो, दार्जिलिङ टी 200 रुपियाँको टी एक्सपोर्ट गर्यो। एक्सपोर्ट गर्दाखेरि सामान त गयो बाहिर, अब यो सामान जाँदाखेरि चाहिँ इन्डियाले 200 रुपियाँ कमायो, तर यो सामान चाहिँ कस्तो पाराले जान्छ भन्दाखेरि चाहिँ फ्याक्ट्रीको मालिक आफै गएर इङ्ल्यान्डको त्यो जो टीको सप ओनर छ त्यसलाई पैसा दिइकन लिइकन आउँदैन, 200 रुपियाँ पठाउँछ। 200 रुपियाँ पठाएर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो इङ्ल्यान्डको मान्छेले चाहिँ 200 रुपियाँ चाहिँ त्यो इन्डियन टी ओनरको ब्याङ्क एकाउन्टमा हालिदिन्छ। अब ब्याङ्क एकाउन्टमा हाल्नु भनेको चाहिँ यहाँनिर अलिकति लजिक बुझ्नुपर्छ। त्यो लजिक चाहिँ के हो भन्दाखेरि चाहिँ जब यो 200 रुपियाँ, यो टी त 200 रुपियाँको एक्सपोर्ट भएको छ, यसको भ्याल्यु जब इन्डियामा आउँछ, इन्डियामा आउनु भनेको चाहिँ के हो, यो 200 रुपियाँ चाहिँ इम्पोर्ट भएको जस्तो हो। 200 रुपियाँ चाहिँ इन्डियामा इम्पोर्ट भएको जस्तो हो। अब हामीलाई थाहा छ, इङ्ल्यान्डको इक्जाम्पल लिँदैछौँ, इङ्ल्यान्डबाट त के हो, पाउन्डमा पैसा आउँछ। सो पाउन्ड चाहिँ इन्डियामा के भएको हो, इम्पोर्ट भएको जस्तै हो। त्यही कारणले गर्दाखेरि 200 रुपियाँ हामीले कहाँ लेख्छौँ भन्दाखेरि चाहिँ यहाँनिर क्यापिटल एकाउन्टमा चाहिँ 200 रुपियाँ लेखी पठाउँछौँ। सो यहाँनिर के देख्यौँ 200 रुपियाँको टी एक्सपोर्ट भयो, क्रेडिट साइडमा लेखिहाले। तर के हुँदैछ, जब 200 रुपियाँ इन्डियामा आउँछ, इन्डियामा आउँदाखेरि चाहिँ के हो, ब्याङ्किङ सिस्टमले आएको कारणले गर्दाखेरि चाहिँ 200 रुपियाँ इम्पोर्ट भएको जस्तो हुन्छ। त्यही कारण 200 रुपियाँ हामीले यहाँनिर लेखी
पठाउँछौँ। त्यस्तै प्रकारले इन्डियाले अब इम्पोर्ट गर्यो अरे पेट्रोल 400 रुपियाँको पेट्रोल इम्पोर्ट गर्यो अरे 400 रुपियाँको पेट्रोल अब कति लिटर पाउँछ त्यो त इन्डियामा आयो तर त्यो पेट्रोलको पेमेन्ट गर्दाखेरि चाहिँ इन्डियाले के गर्छ अब कुन चाहिँ ओपेक कन्ट्री गएर पेट्रोल ल्याएको त्यो कन्ट्रीको कम्पनीको अकाउन्टमा पैसा हालिदिन्छ हालिदिँदाखेरि चाहिँ के भयो 400 रुपियाँ इन्डियाबाट के भएको जस्तो भयो एक्सपोर्ट भएको जस्तो भयो सो इम्पोर्ट गर्दाखेरि 200 रुपियाँ यहाँनिर इन्क्लुड गर्यो भने 200 रुपियाँ यहाँ पनि इन्क्लुड गर्नुपर्छ एक्सपोर्ट गर्दाखेरि इम्पोर्ट गर्दाखेरि 400 रुपियाँ हामीले डेबिट साइडमा लेख्यो भने त्यसको करस्पोन्डिङ एन्ट्री कहाँनिर पनि हुन्छ क्रेडिट साइडमा पनि 400 रुपियाँ एन्ट्री भएको भइरहेको हुन्छ त्यही कारणले गर्दाखेरि हामीले जोड्यौँ यो 200 प्लस 400 कति भयो 600 डेबिट साइडमा नि हेरौँ 400 प्लस 200 कति भयो 600 है हुन्छ सो लास्टमा गएर के हुन्छ each and every entry has a corresponding entry on the other side of the balance of payment account. Every credit entry has a corresponding debit entry and every debit entry has a corresponding credit entry. त्यही कारणले गर्दाखेरि हामीले भन्छौँ the balance of payment always balances. यो चाहिँ भयो तिमीहरूको 5 मार्क्सको क्वेशन अहिलेसम्म चाहिँ आएको छैन तर यो बुझ्नु चाहिँ तिमीहरूलाई जरुरी छ यो चाहिँ मेटाइदिहालौँ यो च्याप्टरमा तिमीहरूले यति नै हो मेन स्तम्भ नै यही हो भनिदिउँ न यही च्याप्टर यो ब्यालेन्स अफ पेमेन्टको जुन चाहिँ यो अकाउन्ट छ यो एक्जाम्पल छ यही एक्जाम्पलमा सबै एचएसको क्वेसन्सहरू घुमिरहेको हुन्छ र अब हामी एचएसको क्वेसनपट्टि जानेछौँ एचएसको क्वेसनहरू सबै मैले यहाँ लेखिदिएको छु तिमीहरूको यो च्याप्टरबाट आउने 5 मार्क्सको क्वेसन ब्याङ्क यही हो यहाँबाट बाहेक अरू केही क्वेसन आउँदैन क्वेसन आइहाल्यो भने यस्तो साह्रो हुन्छ त्यो 5 मार्क्सको लागि क्वेसन फिटै हुँदैन सो यति नै हो तिमीहरूको क्वेसन आउनुपर्ने जस्तै हामी एक्जाम्पल लिउँ 2017-19 मा यो क्वेसन आएको छ तिमीहरूलाई 21 को लागि एकदमै इम्पोर्टेन्ट क्वेसन हो के रहेछ एक्सप्लेन द आइटम्स अथवा कम्पोनेन्ट्स अफ द क्रेडिट एन्ड डेबिट साइड अफ द ब्यालेन्स अफ पेमेन्ट अकाउन्ट अब यसको आन्सर फेरि कहाँ जानु पर्यो यहीँ जान्छौँ है के भन्नुपर्छ ब्यालेन्स अफ पेमेन्टको डेफिनेसन दियो सिस्टमेटिक बुक किपिङ एकाउन्टहरू भनिदियो त्यहाँदेखि द ब्यालेन्स अफ पेमेन्ट इज डिभाइडेड इन 2 साइड्स क्रेडिट साइड डेबिट साइड क्रेडिट साइडमा के छ यो छ डेबिट साइडमा के छ यो छ त्यहाँदेखि त्यति भनिसकेर चाहिँ त्यहाँदेखि फेरि यो आइएमएफले के भनेको छ भन्दाखेरि चाहिँ यसलाई अलिकति एक्सप्लेन गर्नुपर्छ यसको र यो भिजिबल एक्सपोर्ट र भिजिबल इम्पोर्ट्सको फाल्टै नाम दिएको छ यो दुईटाको फाल्टै नाम दिएको छ यो दुईटाको फाल्टै नाम दिएको छ यो दुईटाको फाल्टै नाम दिएको छ त्यो नामहरू पनि हामीले हेर्नुपर्छ त्यो नामहरू चाहिँ के रहेछ भन्दाखेरि चाहिँ फर्स्टमा आउँछ ब्यालेन्स अफ ट्रेड सो ब्यालेन्स अफ ट्रेड भने के हो ब्यालेन्स अफ ट्रेड इज नथिङ बट द डिफरेन्स बिट्विन भिजिबल एक्सपोर्ट माइनस भिजिबल इम्पोर्ट एन्ड भिजिबल इम्पोर्ट्स भन्नु गर्दा यो एक्जाम्पलमा 400 माइनस 600 माइनस 200 आउँछ माइनस आउनु भनेको चाहिँ के हो ब्यालेन्स अफ ट्रेड चाहिँ केसमा छ डेफिसिटमा छ प्लसमा आइन्छ सरप्लसमा छ यहाँनिर 600 यहाँनिर 600 जिरो आएको भए चाहिँ त्यो चाहिँ ब्यालेन्स इन द ब्यालेन्स अफ ट्रेड भनेर भन्थ्यो सो यो आइटम्सहरू एक्सप्लेन गरिसकेर चाहिँ तिमीहरूले के लेख्नुपर्ने रहेछ the balance of payment account is further divided into balance of trade and balance of trade is the difference between visible export and visible imports त्यो सक्यो त्यो एक्सप्लेन गरिसकेर फेरि यो एक्सप्लेन गर्नुपर्छ यसलाई चाहिँ के भन्दो रहेछ ब्यालेन्स अफ सर्भिसेस सो व्हाट इज ब्यालेन्स अफ सर्भिसेस ब्यालेन्स अफ सर्भिसेस इज द डिफरेन्स बिट्विन इनभिजिबल एक्सपोर्ट्स एन्ड इनभिजिबल इम्पोर्ट्स हाम्रो यो एक्जाम्पलमा के छ 300 छ जिरो आउँछ 300 माइनस 300 जिरो भन्नुको अर्थ के हो कि ब्यालेन्स अफ सर्भिसेस चाहिँ केसमा छ ब्यालेन्समा छ देयर इज नो डेफिसिट अर सरप्लस इन द ब्यालेन्स अफ सर्भिसेस भनेर भन्छ थर्ड यो ट्रान्ज्याक्सनलाई थर्ड ग्रुपलाई फेरि आफ्नै नाम दिन्छ त्यो नामलाई के भन्छ ब्यालेन्स अफ अनरिक्युटेड ट्रान्सफर्स ब्यालेन्स अफ अनरिक्युटेड ट्रान्सफर्स भनेको चाहिँ के हो इट इज द डिफरेन्स बिट्विन अनरिक्युटेड रिसिप्ट्स एन्ड अनरिक्युटेड पेमेन्ट्स अनि यो एक्जाम्पल अनुसार यो केसमा छ सरप्लसमा छ त्यहाँदेखि लास्टको यो जुन चाहिँ 4 र आइटम 8 को जुन चाहिँ डिफरेन्स आउँछ यसलाई चाहिँ के भन्छ ब्यालेन्स अफ क्यापिटल अकाउन्ट सो व्हाट इज ब्यालेन्स अफ क्यापिटल अकाउन्ट ब्यालेन्स अफ क्यापिटल अकाउन्ट इज द डिफरेन्स बिट्विन क्यापिटल रिसिप्ट्स एन्ड क्यापिटल पेमेन्ट्स अनि यहाँनिर अझै एउटा सेन्टेन्स थप्नुपर्छ त्यो बाइ द वे तिमीहरूको नोट्स यो च्याप्टरको तिमीहरूलाई नोट्स पनि दिएको छु त्यो नोट्स चाहिँ यो भिडियोको मुनिपट्टिको लिङ्कमा हुन्छ त्यहाँदेखि त्यो नोट्समा चाहिँ के थप्नुपर्छ भन्दाखेरि चाहिँ
Balance of capital account is the difference between capital received and capital payments, and it leads to increase or decrease in the assets and liabilities of the country भनेर भन्नुपर्छ। यो चाहिँ भयो क्यापिटल एकाउन्ट। त्यहाँदेखि फेरि अझै एउटा ग्रुप बनाइरहेको छ, त्यो ग्रुप चाहिँ के हो, यो तीनटा अकाउन्टलाई लिइकन एउटा ग्रुप बनाइरहेको छ, यसलाई चाहिँ भन्छ ब्यालेन्स अफ करेन्ट अकाउन्ट। सो ब्यालेन्स अफ करेन्ट अकाउन्ट भनेको के हो, ब्यालेन्स अफ करेन्ट अकाउन्ट निकाल्नुको लागि चाहिँ मैले पहिला यो तीनटा जोड्नु पर्यो, जति टोटल आउँछ यो एक्जाम्पल अनुसार 4 5 6 7 8 9 10 1000 माइनस यो आइटम्सहरुको टोटल 6 7 8 9 10 11 1000 माइनस 1100 चाहिँ कति आउँछ माइनस 100। सो ब्यालेन्स अफ करेन्ट अकाउन्ट भनेको टेक्निकल डेफिनेसन चाहिँ के हो, इट इज द सम अफ visible export यो जोडेको है, इनभिजिबल एक्सपोर्ट्स, अनरिक्विटेड or ट्रान्सफर payments, receipts minus the sum of visible imports, invisible imports and unrequited or transfer payments। यो माइनस गर्दाखेरि चाहिँ हामीले एउटा नम्बर पाउँछौँ, त्यो नम्बरलाई चाहिँ हामी भन्छौँ ब्यालेन्स अफ करेन्ट अकाउन्ट। यो चाहिँ तिमीहरूको नोट्समा छ, राम्ररी हेर्नु। त्यहाँदेखि यति नै हो यो क्वेसनमा। सो हामीले हेऱ्यौँ यो क्वेसन, explain the items or the components of the debit and the credit side of the balance of payment। 17A 19 मा छ, 21 को लागि इम्पोर्टेन्ट। यो टेबल बनाइकिन चाहिँ यो सबै एक्सप्लेन गर्नु पर्छ। यो चाहिँ तिमीहरूको नोट्समा छ, राम्ररी हेर्नु। सेकेन्ड क्वेसन हेरौँ, यो चाहिँ 15 र 18 मा आएको रहेछ। डिस्टिङ्ग्विश बिट्विन ब्यालेन्स अफ ट्रेड एन्ड ब्यालेन्स अफ पेमेन्ट। बीओटी भनेको ब्यालेन्स अफ ट्रेड, बीओपी भनेको ब्यालेन्स अफ पेमेन्ट। अब फेरि लास्टमा त हामी यहीँ आउनुपर्छ। द आन्सर चाहिँ कस्तो हुन्छ, balance of trade and the difference between balance of trade and balance of payment can be obtained from a hypothetical balance of payment example भन्नु। त्यहाँदेखि यो टेबल बनाइदिनु, यो टेबल बनाइकिन चाहिँ त्यहाँदेखि मुनिपट्टि लेख्नु पर्यो के लेख्नुपर्छ, फ्रम द टेबल गिभन अबभ वी सी द्याट ब्यालेन्स अफ ट्रेड भनेको के मात्रै रहेछ, ब्यालेन्स अफ ट्रेड इज द डिफरेन्स बिट्विन भिजिबल एक्सपोर्ट्स एन्ड भिजिबल इम्पोर्ट्स। यो यसको मात्र डिफरेन्स चाहिँ हामीले के भन्छौँ, ब्यालेन्स अफ ट्रेड। वेयरएज ब्यालेन्स अफ पेमेन्ट भनेको चाहिँ के हो भन्दा यो डल्लै तिमीहरूले डेफिनेसन दिनुपर्छ। ब्यालेन्स अफ पेमेन्ट इज द सिस्टमेटिक बुक किपिङ अमाउन्ट यस्तो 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 यस्तो, त्यहाँदेखि इट इन्क्लुड्स भिजिबल एक्सपोर्ट, इनभिजिबल, इट इन्क्लुड्स यो भनिदिउँ ब्यालेन्स अफ ट्रेड, ब्यालेन्स अफ सर्भिसेस, ब्यालेन्स अफ अनरिक्वेटेड ट्रान्सफर्स एन्ड ब्यालेन्स अफ क्यापिटल अकाउन्ट। भन्नुको अर्थ अर्को डिफरेन्स के आउँछ, ब्यालेन्स अफ ट्रेड इज ओन्ली अ पार्ट अफ द balance of payment, whereas the balance of payment is a systematic bookkeeping account। अर्को डिफरेन्स के आउँछ, ब्यालेन्स अफ ट्रेड चाहिँ के हुनसक्छ, सरप्लसमा पनि हुनसक्छ, डेफिसिटमा पनि हुनसक्छ, ब्यालेन्समा पनि हुनसक्छ। यो एक्जाम्पलमा चाहिँ हाम्रो डेफिसिटमा छ। तर ब्यालेन्स अफ पेमेन्ट चाहिँ ड्यू टु डबल एन्ट्री बुक किपिङ इट अलवेज ब्यालेन्सेस भनेर लेख्यो भने तिमीहरूको आन्सर भइहाल्यो। त्यहाँदेखि यो पनि सकेर चाहिँ अब हामी थर्ड क्वेसनमा जाउँ। 2016 र 19 मा आएको रहेछ, दुईवटा आउँछ। 19 मा दुईवटा छ, 15 मा यहाँ र यहाँ छ, यो 15 को त्यहाँदेखि यो हेरौँ, डिस्टिङ्ग्विस बिट्विन 16 र 19 को क्वेसन के रहेछ, डिस्टिङ्ग्विस बिट्विन करेन्ट अकाउन्ट एन्ड क्यापिटल अकाउन्ट। फेरि यो क्वेसनको आन्सर यही हो, द डिफरेन्स बिट्विन करेन्ट एन्ड क्यापिटल अकाउन्ट can be explained with the help of a hypothetical balance of payment account भनेर भनिदियो, given below यो बनाइदियो। यो बनाइकिन from the above table we see that balance of current account is made up of three accounts: balance of trade, balance of services, balance of unrequited transfers, where balance of trade is the difference between you and you, where balance of services is the difference between you and you, where balance of unrequited transfers is the difference between you and you। त्यहाँदेखि एउटा सेन्टेन्स थप्नुपर्छ, त्यो चाहिँ के हो, ब्यालेन्स अफ करेन्ट अकाउन्ट डिल्स विथ द इनफ्लोज एन्ड आउटफ्लोज अफ, इनफ्लोज भनेको चाहिँ भित्र आउनु, आउटफ्लोज भनेको चाहिँ बाहिर जानु, के इनफ्लोज एन्ड आउटफ्लोज अफ गुड्स, सर्भिसेस एन्ड ट्रान्सफर रिसिप्ट्स भनेर भन्नुपर्छ, एन्ड ट्रान्सफर्स भनेर भन्नुपर्छ। सो त्यो चाहिँ भयो करेन्ट अकाउन्ट। अब क्यापिटल अकाउन्ट भनेको के हो, from the above table we see that capital account is the difference between capital receipts and capital payments, and अघिको सेन्टेन्स, it measures the change in the assets and liabilities of a country भन्यो भने यो आन्सर पनि भइहाल्यो, 5 मार्क्सको भइहाल्यो। त्यहाँदेखि अर्को क्वेसन के छ भन्दाखेरि चाहिँ यो नम्बर 5 गरौँ, एक्सप्लेन द स्टेटमेन्ट अफ ब्यालेन्स अफ पेमेन्ट। यो क्वेसन गरौँ,
Balance of payment always balances. यो त अघि मैले भनिहालेँ, balance of payment always balances. Why? Because of double entry bookkeeping, where every credit entry has a corresponding debit entry and every debit entry has a corresponding credit entry. Then त्यो जोड्दाखेरि त 1500 आइहाल्छ, यो पनि भइहाल्छ। त्यहाँदेखि लास्टमा गएर चाहिँ यो छ क्वेशन, when does deficit in the BOP occurs, how can it be corrected? When does deficit in the BOP occurs, how can it be corrected? अब deficit in the balance of payment, deficit भन्ने बित्तिकै के हुन्छ, घाटा हुनु। घाटा चाहिँ कहिले हुन्छ भन्दाखेरि चाहिँ जब इन्डियाको एक्सपोर्ट बेसी हुन्छ र जब इन्डियाको इम्पोर्ट बेसी हुन्छ र एक्सपोर्ट चाहिँ के हुन्छ, कम्ती हुन्छ। इम्पोर्ट बेसी भयो र एक्सपोर्ट कम्ती भयो भने चाहिँ डेफिसिट हुन्छ। सो यो डेफिसिट करेक्ट गर्नको लागि चाहिँ के गर्न सक्छ गभर्नमेन्टले भन्दाखेरि चाहिँ दुईटै कुरा गर्न सक्छ कि एउटा कन्ट्रीको एक्सपोर्ट बढाऊ, एक्सपोर्ट कम्ती भइरहेको छ एक्सपोर्ट बढाऊ, कि इम्पोर्ट बेसी भइरहेको छ इम्पोर्ट घटाऊ। सो अब हामी चाहिँ के हेर्नुपर्छ भन्दाखेरि चाहिँ 5 मार्क्सको लागि चाहिँ व्हाट आर द डिफरेन्ट वेज द गभर्नमेन्ट क्यान इन्क्रिज इट्स एक्सपोर्ट्स एन्ड डिक्रिज इट्स इम्पोर्ट्स। र अब हामी कन्ट्रीले चाहिँ कसरी चाहिँ एक्सपोर्ट इन्क्रिज गर्न सक्छ र कसरी चाहिँ इम्पोर्ट्स घटाउन सक्छ हो त्यो हेर्नेछौँ। एक्सपोर्ट बढाउने फर्स्ट तरिका के रहेछ, बायोलेटरल ट्रेड अग्रिमेन्ट सुड बी रिच्ड। भन्नुको अर्थ यो एक्जाम्पल लिने मोदी प्राइम मिनिस्टर भइकन दुनियाँ घुम्यो, दुनियाँ घुमिकन सबैजना लिडर्सहरूसँग हात मिलायो, कतिवटा ट्रेड डिल्सहरू साइन गर्यो जसमा कि इन्डियाको के बढोस्, एक्सपोर्ट बढोस्। सेकेन्ड, ट्रेड फेयर्स। ट्रेड फेयर्स भनेको चाहिँ के हो, इन्डियाको एक्सपोर्ट बढाउनुको लागि चाहिँ आफ्नो प्रडक्ट्सहरू चाहिँ डिस्प्ले गर्नुपर्छ। सो यसमा चाहिँ के गर्नुपर्छ, इन्डियाको ह्यान्डिक्राफ्ट इन्डस्ट्री हुन्छ कि ज्वेलरी इन्डस्ट्रिजहरू हुन्छ, तिनीहरूलाई एउटा ग्रुप बनाएर फरेन कन्ट्रिजमा लैजाऊ, त्यहाँनिर एउटा ग्राउन्डहरू अथवा एक्जिबिसन हलहरू रिजर्भ गर, त्यहाँनिर फेयर्सहरू अर्गनाइज गर जसमा कि मान्छेहरूले चाहिँ इन्डियाले चाहिँ कस्तो खालको प्रोडक्ट्स बनाउँछ र कसरी के चाहिँ एक्सपोर्ट गर्न सक्छ त्यो चाहिँ देखाउनु सकोस्। अर्को, रिड्युस कस्ट अफ प्रोडक्सन। अब एक्सपोर्ट्सहरू कोही बेला बढ्दैन, किन बढ्दैन भन्दाखेरि इन्डियाको सामान साह्रै महँगो हुन्छ, यो त लजिकली आइहाल्छ, दाम घटाऊ, सस्तो बनाऊ, त्यहाँदेखि एक्सपोर्ट गर। थर्ड, क्वालिटी अफ एक्सपोर्ट सुड बी इम्प्रुभ। भन्नुको अर्थ इन्डियाको प्रोडक्ट्सहरूको क्वालिटी बढाऊ, मान्छेहरूले मन पराउँछ, आफै एक्सपोर्ट बढिहाल्छ। त्यहाँदेखि यो मिस भएको छ, एक्सपोर्ट ड्युटिज सुड बी रिड्युस। एक्सपोर्ट ड्युटिज भनेको चाहिँ के हो, कोही बेला इन्डियाको गभर्नमेन्टले एक्सपोर्टमा ट्याक्स लगाउँछ, एक्सपोर्टमा ट्याक्स लाउँदाखेरि चाहिँ एक्सपोर्टहरूको दाम बढ्छ, दाम बढ्दाखेरि चाहिँ त्यो प्रडक्ट एक्सपेन्सिभ हुन्छ, एक्सपेन्सिभ भयो चाहिँ बिक्री हुँदैन। सो बिक्री गराउनुको लागि चाहिँ गभर्नमेन्टको जति पनि ट्याक्सहरू लाग्छ त्यसलाई चाहिँ एक्सपोर्ट ड्युटिजहरू भन्छ, त्यो ड्युटिज चाहिँ गभर्नमेन्टले के गरिदिनु पऱ्यो, हटाउनु पऱ्यो। त्यहाँदेखि लास्टको एउटा छ, त्यो चाहिँ के हो, एक्सपोर्ट बढाउनुको लागि करेन्सी डिभ्यालुएसन। अब करेन्सी डिभ्यालुएसन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ करेन्सीको भ्याल्यु घटाउनु। करेन्सीको भ्याल्यु घटाउँदाखेरि चाहिँ कसरी चाहिँ एक्सपोर्ट बढ्छ भन्दाखेरि चाहिँ हामी एक्जाम्पल लिउँ, यो डस्टरको एक्जाम्पल। यो डस्टर चाहिँ 80 रुपियाँ अरे। सो यो डस्टरको दाम 80 रुपियाँ भयो, अहिलेको फरेन एक्सचेन्ज रिजर्भ हामी एक्जाम्पल लिउँ, $1 इज इक्वल टु 80 रुपिस छ अरे। अब इन्डियाले के गर्नु पर्यो, एक्सपोर्ट बढाउनु पर्यो। सो इन्डियाको गभर्नमेन्टले के गर्नु, इन्डियन गभर्नमेन्टले के गर्न सक्छ, एक्सचेन्ज रेट भ्याल्यु बढाइदिउँ, $1 इज इक्वल टु 100 रुपिस, $1 इज इक्वल टु 100 रुपिस बनाइदियो भने यहाँनिर चाहिँ के हुँदैछ, 80 रुपियाँदेखि इन्डियाको भ्याल्यु घटिकन चाहिँ कति हुँदैछ, 100 रुपिस हुँदैछ। यसलाई चाहिँ भन्छ डिभ्यालुएसन अफ करेन्सी। अब $1 इज इक्वल टु 80 रुपिस भयो भने हुँदाखेरि यदि यो डस्टर चाहिँ एउटै, लु सिम्प्लिफाई गरौँ, एउटा डस्टर एउटा नम्बर मात्रै, एउटा क्वान्टिटी मात्रै अफ 1 डस्टर एक्सपोर्ट हुँदै थियो भने इन्डियन फर्म्सहरूले कति कमाउँदै थियो, एउटा डस्टर चाहिँ फरेन मार्केटमा $1 मा बिक्री हुन्छ, इन्डियन फर्म्सहरूले कति कमाउँछ, 80 रुपियाँ कमाउँछ। अब इन्डियन गभर्नमेन्टले सम्झ्यो मैले एक्सपोर्ट बढाउनुपर्छ, एक्सपोर्ट बढाउनुको लागि चाहिँ गभर्नमेन्टले के गरिदियो, डिभ्यालुएट गरिकन $1 इज इक्वल टु 100 रुपिस बनाइदियो। अब $1 100 रुपिस बनाउनु बित्तिकै फेरि एक्सपोर्ट एउटै डस्टर एक्सपोर्ट गर्दाखेरि अघि चाहिँ 80 रुपियाँ कमाउँदै थियो भने फरेन कन्ट्रीमा त $1 को भ्याल्यु त्यति नै हो, यो डस्टर $1 मै बिक्री हुन्छ। तर इन्डियन फर्म्सहरूले चाहिँ अब कति रुपियाँ कमाउनु थाल्छ,
100 रुपियाँ कमाउनु थाल्छ। यहाँनिर केही भएको छैन, त्यही डस्टरै एक्सपोर्ट हुँदैछ, तर करेन्सीको भ्याल्यु डिभ्यालुएट हुँदाखेरि चाहिँ पहिला एउटा डस्टर बेच्दा फरेन मार्केटमा बेच्दाखेरि 80 रुपियाँ पाउँदै थियो, अब त्यही डस्टर फेरि फरेन मार्केटमा बेच्दाखेरि 100 रुपियाँ कमाउँछ। अब यहाँनिर के भयो, जो एक्सपोर्टर छ त्यसको इन्कम बढ्यो, पहिला 80 रुपियाँ कमाउँदै थियो, अब 100 रुपियाँ कमाउनु थाल्यो। त्यो कारणले यसो हुँदाखेरि चाहिँ के हुन्छ, एक्सपोर्टर्सहरूले अरे मेरो त इन्कम बढ्दैछ भनेर डङ्कीडङ उनीहरूले बेसी प्रोडक्सन गरिकन एक्सपोर्ट गर्नु थाल्छ। सो करेन्सी डिभ्यालुएसनले पनि के हुन्छ, एक्सपोर्टहरू बढ्छ अरे। यो चाहिँ भयो मेथड्स अफ इन्क्रिजिङ एक्सपोर्ट्स। अब फेरि भनेको छु यो चाहिँ हामीले के गर्दैछौँ, हाउ क्यान वी रिड्युस द डेफिसिट इन द ब्यालेन्स अफ पेमेन्ट। डेफिसिट रिड्युस गर्नुको लागि हामी के गर्नु पर्यो, इम्पोर्ट्सहरू पनि घटाउनु पर्यो। इम्पोर्ट्स कसरी घटाउन सक्छ? फर्स्ट वान, ड्युटिज एन्ड ट्यारिफ सुड बी इम्पोज्ड। ड्युटिज भनेको चाहिँ के हो, ट्याक्स। अब यदि एउटा प्रडक्टमा बाहिरबाट आउँदै गरेको प्रडक्ट इम्पोर्ट्समा मैले ट्याक्स लगाएँ भने कस्तो खालको इफेक्ट हुन्छ भन्दाखेरि चाहिँ फेरि यही डस्टरको इक्जाम्पल लिउँ। यो डस्टर दाम 40 रुपियाँ, इम्पोर्ट गर्दाखेरि 40 रुपियाँ अरे, तर भोलिको दिनमा गभर्मेन्टले यसमा 20 रुपियाँ ट्याक्स लगाइदियो भने ट्याक्स लगाउने बित्तिकै के भयो, यसको दाम 40 रुपियाँ थियो, यसको दाम 20 रुपियाँ ट्याक्स लाग्दाखेरि बढिकन 60 रुपियाँ भयो। सो के हुन्छ, 40 रुपियाँमा जति डस्टर यो बिक्री हुँदै थियो त्योभन्दा कम्ती 60 रुपियाँमा बिक्री हुनु थाल्छ। कम्ती बिक्री हुनु भने के हो, अटोमेटिकली इम्पोर्ट्सहरू घटिकन जान्छ। सो ट्याक्स लगाउँदाखेरि चाहिँ के हुँदो रहेछ, इम्पोर्ट्सहरू घट्दो रहेछ। अर्को के छ, पुट इम्पोर्ट कोटाज। कोटाज भनेको तिमीहरूले बुझ्छ, एउटा फिक्स्ड क्वान्टिटी। सो गभर्मेन्टले रुल पास गरिदियो, इम्पोर्ट कोटा, वर्षमा यो डस्टर 20 वटा मात्रै आउनु पाउँछ भन्यो भने के हुन्छ, एक वर्षमा जतिसुकै डिमान्ड होस् 20 वटा मात्रै डस्टर आइपुग्छ, त्यहाँदेखि बेसी इम्पोर्ट बढ्दैन। त्यो चाहिँ भयो इम्पोर्ट कोटाज, इम्पोजिसन अफ इम्पोर्ट कोटाज। अर्को इन्ट्रोड्युस लाइसेन्सिङ पोलिसी। लाइसेन्स भनेको के हो, पर्मिसन। पर्मिसन, यो पोलिसीले चाहिँ कसरी काम गर्छ, गभर्मेन्टले 1-2वटा फर्म्सलाई मात्रै अर्डर दिन्छ। जस्तै यो डस्टर जसले पनि ल्यानुहुन्छ, तर गभर्मेन्टले बेसी डस्टर इम्पोर्ट भएको चाल पाएर चाहिँ गभर्मेन्टले 5वटा फर्मलाई मात्रै, 5वटा फ्याक्ट्रिजलाई मात्रै पर्मिसन दियो अरे, यो फर्म्सहरूले मात्रै डस्टर इम्पोर्ट गर्नु पाउँछ भन्ने बित्तिकै इन्डियामा कम्ती डस्टर्सहरू आउनु थाल्छ। त्यहाँदेखि अर्को चाहिँ छ डिफ्लेसन। यो चाहिँ अलिकति नेगेटिभ हो, तर भए पनि गर्नैपर्छ। डिफ्लेसन भनेको चाहिँ डिक्रिज इन डिमान्ड अफ द कन्ट्री। गभर्मेन्टले यति साह्रो बेसी ट्याक्स लगाइदियो आफ्नो सिटिजन्सहरूलाई, गोजीमा गभर्मेन्ट मान्छेहरूको पैसै छैन। गोजीमा मान्छेहरूको जब पैसा हुँदैन त्यति बेला चाहिँ डिमान्ड घट्छ। डिमान्ड घट्यो भने नेचुरली इम्पोर्टको डिमान्ड पनि घटिकन जान्छ, इम्पोर्ट कन्ट्रोल भइहाल्छ। त्यसलाई चाहिँ भन्छ डिफ्लेसन। त्यहाँदेखि लास्टमा छ करेन्सी डिभ्यालुएसन। जसरी करेन्सी डिभ्यालुएसनले एक्सपोर्टलाई इन्क्रिज गर्यो, त्यसरी नै करेन्सी डिभ्यालुएसनले के गर्छ, इम्पोर्टलाई पनि डिक्रिज गरिदिन्छ, कन्ट्रोल गरिदिन्छ। कसरी, फेरि यही एक्जाम्पल लिउँ। $1 इज इक्वल टु 80 रुपिस अरे। इन्टरनेसनल मार्केटमा अब इम्पोर्टको अघिको एक्जाम्पल हामीले ओइल गर्छ भनेर भनेको थियो, पेट्रोल। $1 इज इक्वल टु 80 रुपिस। 80 रुपिसमा हामीले 1 लिटर पेट्रोल इम्पोर्ट गर्दैछ अरे। इन्टरनेसनल मार्केटमा $1 मा 1 लिटर पेट्रोल पाउँदैछ, इन्डियाले चाहिँ 80 रुपियाँ तिर्नुपर्छ। अब इन्डियन गभर्मेन्टले चाल पायो, इन्डियामा चाहिँ के गर्नुपर्छ, इम्पोर्ट घटाउनु पर्छ। सो इम्पोर्टलाई कसरी कन्ट्रोल गर्न सक्छौँ भन्दाखेरि चाहिँ फेरि डिभ्यालुएसनै गरिदिन्छ। डिभ्यालुएसन गर्दाखेरि हामीले के चाल पाउँछौँ, $1 इज इक्वल टु अब कति बनाइदियो, 100 बनाइदियो। $1 इज इक्वल टु 100 बनाउनु बित्तिकै अघिको दिनमा, हिजोको दिनसम्म 1 लिटर पेट्रोल हामीले 80 रुपियाँमा पाउँदै थियौँ। अब भोलिदेखि उता पेट्रोल किन्दाखेरि चाहिँ अब हामीले कति रुपियाँ तिर्नुपर्छ, 100 रुपियाँ तिर्नुपर्छ। भन्नुपर्दा पेट्रोलको दाम डिभ्यालुएसनले गर्दाखेरि बढ्यो। सो पेट्रोलको दाम बढ्दाखेरि चाहिँ लास्टमा गएर के हुन्छ, हिजोको दिनमा जति हामीले पेट्रोल किन्दै थियौँ त्योभन्दा अलिकति हामीले कम्ती पेट्रोल किन्छौँ, अथवा पेट्रोल पनि होइन अरू कमोडिटिजहरू पनि हामीले के गर्न थाल्छौँ, कम्ती किन्नु थाल्छौँ। सो डिभ्यालुएसनले गर्दाखेरि चाहिँ के हुँदो रहेछ, एक्सपोर्ट पनि बढ्छ, इम्पोर्ट पनि गर्छ। तर यसको अरू एफेक्ट्सहरू पनि छ, त्यही कारणले डिभ्यालुएसनमा मात्रै चाहिँ हामीले डिपेन्ड गर्नु हुँदैन। सो यति गरिसकेर चाहिँ यो च्याप्टर चाहिँ तिमीहरूको सक्यो। म लास्टमा फेरि पनि भन्छु, यो च्याप्टरको एन्डमा चाहिँ लिङ्क छ, त्यो लिङ्कमा चाहिँ तिमीहरूको नोट्स छ, त्यो नोट्स चाहिँ तिमीहरूले हेर्नु, पढ्नु, त्यहाँदेखि फेरि यो भिडियो हेऱ्यो भने चाहिँ तिमीहरूले अझै राम्ररी बुझ्नु सक्छ।